नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा फेरि 10 दिने युद्धविराम जारी भएको छ। कार्यकारी अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनको जवाफ दिन प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले समय माग गरेपछि नेकपामा 10 दिनका लागि युद्धविराम जारी भएको हो। आज दिउँसो बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले आफूमाथि लागेका आरोपबारे जवाफी प्रस्तावका लागि समय माग गर्नुभएको थियो। प्रचण्डलाई काउन्टर दिन ओलीले सचिवालयमा छुट्टै प्रस्ताव पेश गर्ने जानकारी दिएपछि त्यसको तयारी स्वरूप 10 दिनसम्म बैठक स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार अब मङ्सिर 13 गते बस्ने सचिवालय बैठकमा ओलीको प्रस्तावसहित यसअघि सचिवालयमा पेश भएको कार्यकारी अध्यक्ष दाहालको प्रस्ताव र अन्य पत्रहरूबारे छलफल हुने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो तर्फबाट अर्को प्रस्ताव प्रस्तुत गर्ने हुनुभएको कुरा सचिवालयमा जानकारी गराइएको छ र अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ। आज बसेको सचिवालय बैठकमा महासचिव विष्णुप्रसाद पौडेलले सचिवालय समितिका सबै सदस्यले सामूहिक राजीनामा दिनुपर्ने प्रस्ताव गर्नुभयो। अहिलेको नेतृत्वबाट पार्टी अगाडि बढ्ने सम्भावना नरहेको भन्दै उहाँले सामूहिक राजीनामाको प्रस्ताव गर्नुभएको हो। बैठकमा आक्रोशित मुद्रामा प्रस्तुत हुनुभएका महासचिव पौडेलले सचिवालयका 9 जनाले नै सामूहिक राजीनामा दिएर नयाँ नेतृत्व तयार पार्नुपर्ने प्रस्ताव गर्नुभएको हो। तर बैठकले उक्त प्रस्तावबारे कुनै निर्णय भने गरेन। महासचिव पौडेलले आफूहरू असफल भएको भन्दै केन्द्रीय सचिवालय बैठकमा सामूहिक राजीनामा दिउँ भन्ने प्रस्ताव गरेपछि यसले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। महासचिवले सचिवालय सदस्यहरूले सामूहिक राजीनामाको प्रस्ताव गरे लगत्तै नेकपाकी केन्द्रीय सदस्य तथा सांसद रामकुमारी झाँक्रीले पनि सचिवालय भङ्ग गर्नुपर्ने धारणा सार्वजनिक गर्नुभएको छ। 9 सदस्यीय वर्तमान सचिवालय समिति असफल भइसकेको दावी गर्दै उहाँले योभन्दा धेरै असफल हुने छुट नेतृत्वलाई नरहेको बताउनुभयो। नेतृत्व त भर्चुअली असफलै भएको हो यो सचिवालय भन्ने हैन। यिनीहरूले पार्टी एकता प्रक्रियालाई विधिसम्मत गरेनन्, अनि यो चलाएनन्, जे म्यान्डेट थियो त्यो गरेनन्। पार्टीको हिसाबले पनि र सरकारको हिसाबले पनि उहाँहरूले गरे। आजसम्म उहाँहरूले गरेको कामको लागि धन्यवाद। आगामी दिनका लागि उहाँहरूको नेतृत्वमा हुँदैन भन्ने कुरा त देखियो। यो कामका लागि चाहिँ फेरि हामी विधि र प्रक्रियामै जानुपर्छ। भाव आवेशमा या आग्रह या पूर्वाग्रहले हुँदैन। त्यसो भएर जाउँ, पार्टीको बैठकमा जाउँ, महाधिवेशनमा जाउँ भन्ने आग्रह हो। महासचिवसँग मेरो भनाइ मिलेको समय मात्रै हो। अब यो चाहिँ अब उहाँहरूको तहबाट भन्ने अब इस्यु डाइभर्ट पनि होला, तर मैले भनेको चाहिँ अब कम्तीमा अब यो खालको पनि एउटा ओपिनियन बनाउँदै जाउँ पार्टीमा। कसैले त भन्नु पर्यो नि भन्ने हिसाबले नै मैले भने हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 70 आसपास उमेर पुगेका नेताहरूले विश्राम लिनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। आफूले विश्राम लिएर दोस्रो तहका नेताहरूलाई नेतृत्व सुम्पन तयार रहेको बताउँदै प्रधानमन्त्री ओलीले त्यसका लागि अरू नेताहरू पनि तयार रहनुपर्ने चुनौती दिनुभएको थियो। त्यस लगत्तै ओली पक्षधर मानिने महासचिव पौडेलले सचिवालय भङ्गको प्रस्ताव ल्याउनु भएको हो। तर प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेलको यो प्रस्ताव राजनीतिक बोली मात्रै भएको विश्लेषक लोकराज बरालको दाबी छ। उहाँले आफ्नो पालो पुगाइसकेका ओलीको उमेर हद सम्बन्धी प्रस्ताव लागू गर्न नेकपाका अरू नेताहरू तयार हुन नसक्ने बताउनुभयो। अब यो कसैले राजीनामा दिँदैन, एउटा भनाइ हो, एउटा चाहने आफू चाहिँ ठिक छु भन्ने देखाउन प्रधानमन्त्रीले मेरो त राम्रै हो युवा पिँढीलाई दिनुपर्छ भनेको हो। तर अरूले अरू पनि त तयार हुनु पर्यो नि। अब उसले आफ्नो पालो सकेपछि हामी युवा पिँढीलाई दिउँ भनेर भनाइ हो। उसले अब 5 वर्ष त अब 2 वर्ष खान्छु भनेकै छ होइन। त्यस कारणले यो मेरो विचारले एउटा भनाइ मात्रै हो, त्यो पनि आशा त्यसको केही छैन, कसैले छोड्दैन। यस्तै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले समय मात्रै लिने र अलमल गर्ने काम बन्द गर्न अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीलाई चेतावनी दिनुभएको छ। आजको सचिवालय बैठकमा आफ्नो धारणा राख्दै वरिष्ठ नेता नेपालले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले अनेक बहानामा समय कटाउने र अलमल गर्ने गरेको भन्दै अब त्यस्तो प्रवृत्ति नदोहोर्याउन चेतावनी दिनुभयो। ओलीले आफू विरुद्ध अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनको जवाफ लिखित रूपमै ल्याउने र त्यसका लागि समय चाहिने बताएपछि नेता नेपालले त्यस्तो जवाफ दिनुभएको हो।
नेता नेपालले केन्द्रीय सरकारको गणितीहीनताका कारण स्थानीय सरकार र प्रदेश सरकार समेत निष्प्रभावी बनेको भन्दै तीनै तहका सरकारको काम कारबाहीको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने पनि बताउनु भएको थियो। यसैबीच प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई अर्को प्रस्ताव ल्याउन समय दिने सचिवालय बैठकको निर्णयप्रति नेकपाका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले गम्भीर आपत्ति प्रकट गर्नुभएको छ। उहाँले पार्टी एकताले पूर्णता नपाउँदै समानान्तर दस्तावेजको बाटो एकतातर्फको बाटो अवश्य नरहेको बताउनु भएको छ। पार्टी एकताको भावना विपरीत आएको एकल प्रस्ताव फिर्ता गरेर साझा प्रस्ताव बनाउनु पर्नेमा सचिवालय बैठकले प्रधानमन्त्री समेत रहेका अध्यक्षलाई अर्को प्रस्ताव ल्याउन समय दिनु किमार्थ उचित नरहेको उहाँले सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ। 10 दिनको समयलाई एउटै दस्तावेज बनाउने काममा सदुपयोग गर्न सचिवालयका नेताहरूलाई उहाँले आग्रह पनि गर्नुभएको छ। अन्यथा महासचिवको भनिएको सार्वजनिक प्रस्तावले लखेट्न सुरु गर्ने चेतावनी पनि पोखरेलले दिनुभएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक किचलोका कारण लोकतान्त्रिक प्रणालीमाथि नै भ्रम पैदा हुन थालेको बताउनु भएको छ। निर्वाचित भएर आएकाहरूले नै जनतामाथि विश्वासघात गरेकाले जनतालाई लोकतान्त्रिक पद्धति नराम्रो हो भन्ने भ्रम परेको उहाँको भनाइ छ। सरकारलाई सच्चिनका लागि बाध्य पार्न सबैले आवाज बुलन्द पार्नुपर्ने बताउँदै उहाँले प्रणालीमाथि आक्रमण गरेर धमिलो पानीमा खेल्न खोजिएकाले त्यो बाटोमा देशलाई जान नदिन आग्रह गर्नुभएको हो। यता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली असक्षम भइसकेको बताउनु भएको छ। नेकपाको घर झगडा, राष्ट्रिय राजनीति र सरकार सञ्चालनबारे आज लिखित धारणा सार्वजनिक गर्दै सांसद थापाले सरकारको नेतृत्व गर्न प्रधानमन्त्री ओली अयोग्य भइसकेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यू कसले कसलाई फकाउने हो, कसले कसलाई तर्साउने हो तपाईहरू नै जान्नुहोस्, थापाले भन्नुभएको छ। तर याद राख्नुहोस्, प्रधानमन्त्री ओली असक्षम, अनैतिक र भ्रष्ट हुनु भएकाले सरकारको नेतृत्व गर्न अयोग्य हुनु भएको नेकपा अध्यक्षको ठहर अब सार्वजनिक सरोकारको विषय भइसक्यो, जुन तपाईहरूको मन पखालिएर पखालिँदैन। यता जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनुपर्ने बताउनु भएको छ। भट्टराईले सामाजिक सञ्जाल मार्फत सरकारको असफलता र भ्रष्टाचारबारे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै लिखित आरोप लागेकाले ओलीलाई हटाउनै पर्ने उल्लेख गर्नुभएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल कम्युनिस्ट पार्टी नेकपा जोगाउन र फुटाउन पार्टीकै नेता तथा कार्यकर्ताले मात्र सक्ने बताउनु भएको छ। मन्त्री भट्टराईले नेकपालाई चीनले पनि जोगाउन नसक्ने र भारतले पनि फुटाउन नसक्ने बताउँदै नेकपालाई जोगाउने र फुटाउने सबै नेता र कार्यकर्ता नै भएको उल्लेख गर्नुभयो। केन्द्रमा आगो बलिरहेको छ, तपाईको हातमा पेट्रोल बोक्ने कि पानी? बुधबार बिर्तामोडमा आयोजित प्रेस संगठन नेपाल झापा शाखाको शपथ ग्रहण समारोहमा उहाँले भन्नुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 1442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6731 जनामा गरिएको परीक्षणमा 908 पुरुष र 534 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,12,917 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,538 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हालसम्म 1,82,780 जना संक्रमण मुक्त बनेका छन्। देशभर सक्रिय संक्रमितको संख्या 28,878 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण देशभर 12 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 1259 पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा मात्रै आज थप 1038 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका 822, भक्तपुरका 48 तथा ललितपुरका 168 जनामा संक्रमण पुष्टि भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयका अनुसार उहाँले आज नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्नुभएको हो। संसद अधिवेशन नभएका बेला नयाँ कानून ल्याउनु परेमा अध्यादेश मार्फत ल्याउने प्रचलन छ। कोरोना विरुद्धको खोप नेपालमा आयातका लागि यो कानूनी व्यवस्था गरिएको हो।
प्रधान सेनापति पूर्णचन्द्र थापा र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच भेटवार्ता भएको छ। आज जंगी अड्डामा भएको भेटवार्तामा दुई देशबीचका समसामयिक विषयमा छलफल भएको नेपाली सेनाले जनाएको छ। प्रधान सेनापति थापा र राजदूत क्वात्रा बीच दुई पक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको बताइएको छ। नेपाल र भारत बीचको सीमा विवाद टुङ्गो लगाउन चाँडै औपचारिक बैठक बस्ने तयारी भइरहँदा भारतीय राजदूतले प्रधान सेनापति थापालाई भेट्नु अर्थपूर्ण छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा मुछिएका प्रतिवादी राजेन्द्रमान श्रेष्ठ धरौटीमा छुटेका छन्। आज विशेष अदालतका न्यायाधीश प्रेमराज कार्की र चन्द्रबहादुर सारूको संयुक्त इजलासले भवन निर्माण सम्भार डिभिजन कार्यालयका तत्कालीन इन्जिनियर श्रेष्ठलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। आदेश लगत्तै नगद धरौटी बुझाएर उनी छुटेको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिनुभएको छ। आजबाट छठ पर्व सुरु भएको छ। आज पहिलो दिन व्रतालुले नुहाय खाय विधि सम्पन्न गरेका छन्। कार्तिक शुक्ल चतुर्थी चौथीदेखि सप्तमीसम्म 4 दिन विभिन्न विधिका साथ छठ पर्व सम्पन्न गरिन्छ। सूर्यदेवको उपासना गरिने यो पर्वमा पहिलो दिन व्रतालुले हातगोडाका नङ काटेर स्नान गर्दै चोखो नितो खाएर व्रत संकल्प गर्दछन्। यसलाई मिथिलामा नुहाय खाय भनिन्छ। खुला मञ्चको सट्टा आजबाट परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल थापाथली नजिकै निशुल्क भोजन गराउने कार्य सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटाले खुला मञ्चमा निशुल्क भोजन गराउँदै आएका संस्थाहरू र महानगरपालिका बीचको सहमति अनुसार नै थापाथलीमा निशुल्क भोजनको व्यवस्था गरिएको जानकारी दिनुभएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टाल्टेनबर्गले अफगानिस्तानमा तैनात विदेशी सैनिकलाई हतार स्वदेश फर्काइए त्यसबाट अफगानिस्तानको सेनाले ठूलो मूल्य चुकाउनुपर्ने चेतावनी दिएका छन्। उनले अफगानिस्तान अझै पनि अन्तर्राष्ट्रिय आतंकवादीको केन्द्रका रूपमा रहने सम्भावना रहेको बताउँदै यहाँबाट पश्चिमा देशभित्र आक्रमणका योजना बन्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका हुन्। यसैबीच बेलायतले सन् 2030 देखि पेट्रोल र डिजलबाट चल्ने नयाँ कारको बिक्री बन्द गर्ने भएको छ। बेलायत सरकार जलवायु परिवर्तन तथा परमाणु ऊर्जा जस्ता उद्योगमा नयाँ रोजगारी सृजना गर्ने योजना अनुसार यो कदम चालिएको जनाइएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोनसनले यस योजनालाई हरित औद्योगिक क्रान्ति नाम दिएका छन्। र नेपाली राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्यायलाई कोरोना संक्रमण देखिएको छ। बंगलादेशसँगको 2 मैत्रीपूर्ण फुटबलका लागि ढाकामा रहेका उपाध्यायलाई कोरोना देखिएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका सदस्य रूपेश अधिकारीले व्यवस्थापक उपाध्यायलाई मंगलबार साँझ कोरोना पुष्टि भएको बताउनु भएको छ।